हेलो नमस्ते। आज म चिकन पपकर्न बनाउँदै गइरहेको छु। सबभन्दा पहिले मैले यहाँ मसलाहरू लिएको छु। मसलाहरू यस प्रकार छन्। त्यसपछि मैले ताजा 500 ग्राम चिकन लिएको छु। यसलाई म सानो सानो टुक्रा टुक्रा गरेर काट्ने छु। हेर्नुहोस्, यसरी टुक्रा टुक्रा काटिसकेपछि यसलाई म एउटा बोलमा खनाउँदैछु। र यसरी एउटा बोलमा खनाइसकेपछि म यसमा एक चम्चा जति धुलो खुर्सानी म राख्नेछु। त्यसपछि एक चम्चा कालो मरिच। त्यसपछि यसमा मैले स्वाद अनुसार नुन राख्नेछु। त्यसपछि आधा चम्चा मैले हिङ राख्नेछु। त्यसपछि एक चम्चा सोया सस, एक चम्चा भिनेगर, त्यसपछि मकैको पिठो म यसमा राख्नेछु। 5 चम्चा जति। त्यसपछि म यसमा एउटा अन्डा राख्नेछु। र अन्डा राखिसकेपछि यसलाई म राम्ररी मिक्स गर्नेछु। यसरी मिक्स गरिसकेपछि म यसलाई 1 घन्टा छोपेर म यसलाई राख्नेछु। 1 घन्टा भइसकेको छ। 1 घन्टा पछि म यसलाई प्लास्टिकले खोल्नेछु। मासु हेर्नुहोस्, यो मजाले म्यारिनेट भइसकेको छ। अब म एउटा बोलमा 1 कप कर्नफ्लावर, 5 चम्चा जति ब्रेड क्रम्ब, त्यसपछि यसमा म 1 चम्चा जति मरिच, त्यसपछि यसमा आधा चम्चा कालो नुन, आधा चम्चा धुलो खुर्सानी, र यसलाई राम्ररी म मिक्स गर्नेछु। या यसमा यो म्यारिनेट गरेको मासु म एउटा एउटा गरेर कोटेट गर्नेछु। यसलाई यो पिठोमा राम्ररी कोटेट गर्नुपर्ने हुन्छ। यसरी मासुलाई कोटेट गरिसकेपछि एउटा प्लेटमा म यसलाई राख्नेछु। त्यसपछि एउटा पेनमा म तेल तताउनेछु र मध्यम फ्लेममा यसलाई पकाउनेछु। यसरी हामीलाई तेलमा तान्नुपर्ने हुन्छ। यसलाई पाक्नमा धेरै बेर लाग्दैन, 3 देखि 5 मिनटसम्म यो पाक्दछ। हेर्नुहोस्, यो चिकन पपकर्न यो पाकिसकेको छ। र अब यसलाई म एउटा टवल पेपरमा निकाल्नेछु र यसको तेल तार्नेछु। यसरी निकालिसकेपछि हेर्नु, यो तयार भइसकेको छ, स्वादिष्ट पपकर्न।